नेपालको चर्चित अनि लोकप्रिय रियालिटी सो नेपाल आइडल यतिखेर समापनको संघारमा रहेको छ। अब चारजना प्रतिस्पर्धी मात्र नेपाल आइडलको हकदार बन्न तयारी अवस्थामा रहेका छन्। नेपाल आइडलको हकदार बन्नको लागि ललितपुरका प्रताप दास, मोरङका निशान भट्टराई, पोखराका बुद्ध लामा र चितवनका सागर आले मगर रहेका छन्। चारैजना प्रतिस्पर्धी निकै उत्कृष्ट रहेको हामीले मूल्याङ्कनबाट देखा परेका छौं। अब नेपाल आइडलको उपाधि कसले जित्ने हो भन्ने पनि यसै आकलन गर्न सकिएको छैन। तर चितवनका सागर आले, मोरङका निशान भट्टराई र पोखराका बुद्ध लामा भने केही अगाडि देखिएका छन्। प्रताप दास धेरै पटक डेन्जर जोनमा परेको हुनाले पनि प्रताप दास बाहिरिनेमा शंका रहेको छ। निकै सुमधुर स्वरका धनी र हँसिला व्यक्तित्व प्रताप दास किन बारम्बार डेन्जर जोनमा परिरहेका छन् त्यो स्वयं उनका समर्थकहरू पनि ठम्याउन सकिरहेका छैनन्। नेपाल आइडलको ग्रान्ड फिनाले कतारमा हुने भनेसँगै यसको चर्चाले अझै उत्कर्ष हासिल गर्न सफल भएको हो। सागर आले, बुद्ध लामा र निशान भट्टराई एकपटक मात्र डेन्जर जोनमा परेका छन्। प्रताप दास भने बारम्बार रूपमा डेन्जर जोनमा परेको हुनाले पनि उनका फ्यानहरूलाई टाउको दुखाइको समस्या पर्न गएको छ। यो प्रतियोगिता निकै रोमाञ्चक बन्दै पनि गइरहेको छ। नेपाल आइडलमा प्रथम हुनेले नगद 20 लाख सहित कार, दोस्रो हुनेले नगद 15 लाख र तेस्रो हुनेले नगद 10 लाख हासिल गर्नेछन् र चौथो हुने यसै खाली हात बाहिरिनुपर्ने खबर आएसँगै चौथो हुनेलाई केही समस्या पनि देखा परेको छ। र आफ्नो मनपर्ने प्रतियोगीलाई भोट हाल्नको लागि नेपाल आइडलका चार सपोर्टरका समर्थकहरू विभिन्न कार्यक्रम गर्दै अगाडि बढिरहेका छन्। सरस्वती मूल्याङ्कन गर्दाखेरि चारैजना प्रतिस्पर्धीहरू आफ्नो गायकीमा कोही भन्दा कोही कम नभएको हामीले खेला पारेका छौँ। यद्यपि प्रताप दास भने केही कमजोर मानिँदै गएका छन्। किन प्रताप दासलाई यसरी भोट कम हुँदै आइरहेको छ? कतै उनका फ्यानहरूको केही कमजोरीपन त होइन? भोटकै आधारमा राम्रो गायकी भएका गायक बाहिर नपरोस्, यही हाम्रो कामना रहेको छ। नेपाल आइडलका चारैजना प्रतियोगीहरूलाई ग्रान्ड फिनालेमा आफ्नो स्थान सुरक्षित पार्नको लागि हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।